नमस्कार। हिजो हामीले चौथो अध्यायमा ज्ञान कर्म सन्यास योगको बारेमा सुन्यौं र मैले श्रीमद् भागवत गीताको चौथो अध्याय प्रस्तुत गरिसकेको छु। चौथो अध्यायमा हामीले सुनिसकेका छौं। हे अर्जुन, यो कर्मयोगको परम्परा मैले सूर्यलाई सुनाए, सूर्यले मनुलाई सुनाउनु भयो, इच्छाकुलाई, र यो सुने अरू राजर्षिहरूले सुने भन्नुभयो। अनि अर्जुनले फेरि प्रश्न गर्नुभयो, हे भगवान, हजुर सूर्यलाई यो योग परम्पराको कसरी सुनाउनु भयो? सूर्यको जन्म त पहिले नै भएको थियो, हजुरको त हालसालै भएको हो, म कसरी विश्वास गर्नु प्रभु भन्नुभयो। अनि भगवानले भन्नुभयो, हे अर्जुन, मेरा र तिम्रा धेरै जन्महरू बिते, तर म जन्म सम्झन्छु, तिमी सम्झिँदैनौ। मायाको बसमा पर धेरै जन्म मैले लिएँ। जब जब धर्मको नाश हुन्छ, पाप बढ्छ, तब म अधर्मको नाश गर्न जन्मिनेछु र सज्जनको रक्षा गरेर दुष्टको नाश गर्न अवतार लिनेछु भन्ने कुराहरू बताउनु भयो। त्यस्तै देवताको उपासनाको बारेमा, ज्ञान सिकेपछि पाप नष्ट हुन्छन् भन्ने कुराहरू, ज्ञान हासिल गर्ने उपायहरू, ज्ञान योग र कर्मयोगले युद्धतर्फ अग्रसर गराउने कुराहरू, यस्ता महत्त्वपूर्ण कुराहरू हामीले त्यो सुनिसकेका छौं। अब आज म 5औं अध्याय प्रस्तुत गर्न चाहन्छु र 5औं अध्यायमा अर्जुनले भन्नुहुन्छ, हे कृष्ण, मलाई हजुरले पहिले कर्मको त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन चाहिँ बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। अनि भगवानले फेरि भन्नुहुन्छ, भगवानले भन्नुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म दुवै उत्तम छन्, तर यी दुई मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। कर्मफललाई घृणा पनि नगर्ने, कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्छ। हे महाबाबु अर्जुन, यस्तो मानिसले समस्त द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्ति प्राप्त हुन्छ। अज्ञानीहरू मात्र भक्ति कर्म योगलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन संख्याभन्दा भिन्नै ठान्दछन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइअनुसार त यी दुई मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल पाउँछन्। सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ, त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अत जसले यी सांख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्दछ, त्यही व्यक्ति यथार्थमा द्रष्टा हो। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारमान व्यक्तिले भने परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्छ। जो भक्तिभावले कर्म गर्छ, जसको आत्मा शुद्ध भएको छ, जसले आफ्नो मन तथा इन्द्रियहरू बसमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ। प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैन। दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा, सुन्दा, छुँदा, सुँग्दा, खाँदा, हिँड्दा, सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेकै छैन भन्ने विचार गरिरहेको हुन्छ। त्यस्तै गरी उसले कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा या चिप्लाउँदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना आफ्ना विषयमा लागिरहेका छन्, तर म यी सबैबाट अलग छु भन्ने विचार गर्दछ। जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्ति रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन, जसरी कमलको पातलाई पानीले भिजाउँदैन। योगीजनहरू आसक्ति रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्मा शुद्धिका लागि कर्म गर्ने गर्छन्।
निष्ठावान भक्तले आफ्ना सबै कर्मफलहरू मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्दछ भने कृष्ण भावना रहित व्यक्ति आफ्ना कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्छन्। देहधारी जीवात्मा आफ्नो प्रकृतिलाई बसमा राखेर मनले समस्त कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी र अरूलाई पनि केही नगराई नै ढोका भएको भौतिक शरीर रूपी नगरीमा सुखपूर्वक निवास गर्छन्। देहधारी जीवात्माले न त कर्मको सिर्जना गर्दछ, न कसैलाई कर्म गर्नका लागि प्रेरित गर्छ, न त कर्म फलको रचना नै गर्छ। यी सबै कुरा प्रकृतिका गुणहरूद्वारा सम्पन्न हुन्छ। परमेश्वरले न त कसैको पाप स्वीकार गर्नुहुन्छ न त पुण्य नै। तर सबै देहधारी जीवहरू अज्ञानले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ। जब कुनै व्यक्ति अविद्यालाई विनाश गर्ने ज्ञानबाट प्रबुद्ध हुन्छ त्यस अवस्थामा उसको त्यो ज्ञानद्वारा दिनमा सूर्यको किरणले सारा वस्तुहरू प्रकाशित भए नै गरेर हरेक वस्तु उद्घाटित हुन्छ। जब मानिसको बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ अनि मात्र पूर्व ज्ञानद्वारा ऊ समस्त कल्मशबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिको सिधा बाटोमा अग्रसर हुन जान्छ। विनम्र साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डालाई पनि समान दृष्टिले हेर्छ। आफ्नो मनलाई समता र एकत्वमा स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिल्यै जितिसकेका हुन्छन् र तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन् र यसरी सधैँ ब्रह्ममै स्थित हुन्छन्। जो प्रिय वस्तु पाएर हर्षित हुँदैन, अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ, जो मोहरहित छ, जसले भगवत विद्या जानेको छ, त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थित रहेको मान्नुपर्छ। र यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सदैव समाधिमा रहेर आफैभित्र आनन्दको अनुभव गर्छ। यसरी आत्मा साक्षात्कार गरेको व्यक्ति परब्रह्ममा एकाग्रचित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। त्यस्तै भौतिक इन्द्रियहरूको संस्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्ती पुत्र अर्जुन, र यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन् र यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्छ। जो अन्तःकरणमा सुखको अनुभव गर्दछ, जो कर्मठ छ र अन्तःकरणमै रमण गर्छ अनि जसको लक्ष्य अन्तर्मुखी रहेको छ, त्यो यथार्थमा पूर्ण योगी हो। त्यो ब्रह्ममुक्त हो र त्यसले अन्त्यमा ब्रह्मलाई नै प्राप्त गर्दछ। जो संशयबाट उत्पन्न हुने दैत्यभाव भन्दा पर छन्, जसको मन आत्म साक्षात्कारमा लीन भएको छ, जो समस्त जीवहरूको कल्याण गर्नमा सदैव व्यस्त रहन्छ र जो समस्त पापले रहित छन्, तिनीहरूले नै ब्रह्म निर्वाण मुक्ति प्राप्त गर्दछ। जो समस्त भौतिक इच्छा तथा क्रोधबाट मुक्त छन्, जो स्वरूप सिद्ध छन्, जो आत्मसंयमी छन् र पूर्णताका लागि निरन्तर प्रयत्नशील छन्, निकट भविष्यमै तिनीहरूको मुक्ति सुनिश्चित छ। समग्र इन्द्रियका विषयहरूलाई पन्छाएर दृष्टिलाई आँखी भाउको माझमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकभित्रै रोकेर अनि मन, इन्द्रिय तथा बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा भए तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवन मुक्त हो। मलाई नै समस्त यज्ञ र तपस्याका परम भोक्ता जानेर मलाई नै सबै लोकहरू र देवताहरूका परम स्वामी मान्ने र मलाई नै सम्पूर्ण प्राणी
को उपकारी तथा हितैषी ठान्ने मेरै भावनाले पूर्ण भएको व्यक्तिले भौतिक कष्टहरूको पीडाबाट शान्ति प्राप्त गर्न सक्दछ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको 5औं अध्यायको श्रीमद्भागवत गीता 5औं अध्याय समाप्त भयो। हरये नमः। कृष्णार्पणमस्तु।